ल यहाँसम्म भयो है, बुझ्यो है? हजुर ल भन त क्वेशन भन त एकचोटि। क्वेशन सर र यहाँ टाइप गर्छु, एकचोटि भन त। in triangle ABC इन ट्रायंगल ABC AB and AC AB and AC are produced D and E respectively. अनि Full stop on त्यसपछि if BO and CO. BO and CO are the bisectors. Bisectors Or angle DBC and BCE respectively. Prove that angle BOC is equals to 90 degree. Angle BOC equals to 90 degree. A by 2 हो, यही हो। हजुर ल यसमा अब ABCD जे मानेर गर्दा पनि हुन्छ है। अब जस्तो BOC लाई हामीले x मान्यो भने हैन हैन यसलाई y मानौं, यो भयो z भयो हैन, a लाई a नै मान्दियौं, यसलाई b नै मानौं, यसलाई c नै मानौं। यहाँसम्म ठीक छ? हजुर अब यति ठीक भएपछि ABC सम्म यस्तो भयो हैन। यसमा हामीले के गर्छौं अब, यहाँनेर के भनेको छ BO and CO are bisectors of angle DBC भनेको छ हैन। BO र CO, BO कहाँ छ? यहाँनेर माउसको कर्सर देखिरहेको छ BO CO हैन। BO and CO are bisectors of BCD. कता छ? यहाँ B छ, सरी DBC, DBC यहाँ छ अनि अर्को BCE यहाँ छ। हामीले पहिलादेखि ABCD मानेर गर्ने भएको भएर हामीलाई सजिलो हुन्छ क्या। अब यति भइसकेपछि यहाँसम्म क्लियर छ है? नेमिङ दिएकोमा केही प्रब्लम छैन हैन। अब स्टेप 1 तिमीले याद गर। स्टेप 1 भयो भने स्टेप 1 मा हामी के गर्न सक्छौं त? बाइसेक्टर हो भनेपछि यो y भएपछि यो y हुन्छ कि हुँदैन भन्नुस् त? हजुर किन भन्दाखेरि DBC को बाइसेक्टर त BO हो नि त। अब यो हुने बित्तिकै के भयो त? बाइसेक्टर्स हुने बित्तिकै तपाईको यो दुईटा एंगल चाहिँ बराबर हुने भयो। त्यही भएर y = y। यता अर्को के भनेको छ? BCE, बिस्तारै हेर हैन, BCE हैन। BCE को बाइसेक्टर्स पनि अब z भनेपछि यहाँनेर के हुने भयो त? यो पनि यहाँनेर z लेख्न सक्यो। बुझ्या हो? यो बराबर हुन्छ। अब हामीले यसमा गर्ने काम भनेको यो ट्रायंगल भयो, यो ट्रायंगलमै फोकस हुन्छौं के, यो ट्रायंगलमा अनि यो B र C मा फोकस हुन्छौं है। अनि एउटा दुईटा हामीलाई एक्स्ट्रा कुरा थाहा हुनुपर्छ, त्यो गर्दै गएपछि थाहा भइहाल्छ। अब y = y हुन्छ हामीलाई थाहा छ हैन। अहिले हाम्रो कन्फ्युजन हटाउनको लागि हामी यसलाई यो y लाई के गरौँ भन्दाखेरि y1 भनौँ है त, अथवा यसलाई
सजिलो बनाउनको लागि यस्तो गर्दा नि हुन्छ यसलाई चाहिँ y1 भनौं अनि यो z लाई पनि तपाईले z1 गर्दिनुस् हैन धेरै पर गयो त यसलाई यहाँ लेखौं यसरी ल z1 भयो हैन y को y1 भयो ल दुईटा 1 आयो फेरि एनी बेला हामीले बुझिहाल्यो ठिकै छ है अब यसमा हामी के गर्न सक्छौं त भन त अब स्ट्रेट लाइन को युज गरे पनि हुन्छ है डाइरेक्ट हामीले लेख्न सक्छौं यसमा के गरी गर्ने हो भन त स्ट्रेट लाइन यो मान्यो भने यताको पनि स्ट्रेट लाइन लिने यताको पनि स्ट्रेट लाइन लिने हैन फर्स्ट स्टेपमा यहाँको सेकेन्डमा यहाँको थर्डमा अनि ट्रायंगलको प्रपर्टी युज गर्छौं ट्रायंगल भनेको त्यो त्यही अनुसार ट्रायंगलको सम 180 डिग्री हुन्छ भनेर यो होललाई पनि एउटा नाम दिउँ यो पुरै y र y1 भने जस्तै यो पुरैलाई के नाम दिने त एंगल DCB नै लेखौं न है धेरै नाम दियो भने पनि 4 हुन्छ एंगल DBC भनेको के हुन्छ त 180 डिग्री माइनस B यो जसरी लेखे पनि हुन्छ है यो स्ट्रेट को कुरा गरेको हो हामीले किन भन्दाखेरि यहाँ माथि भएको B र DBC हैन DBC B र DBC जोड्यो भने 180 हुँदैन एड गर्दा एकचोटी हेर त साइडमा फिगरमा हेर त DBC र यो B जोड्यो भने 180 हुन्छ कि हुँदैन हुन्छ सर अनि त्यस्तो भयो भने यो यताको जस्तो लेख्न पाइन्छ कि पाइदैन भन त पाइन्छ बुझ्यो नि है हजुर अब त्यसपछि अर्को एउटा हामी गरौँ यो y र y1 भनेछ नि हो त्यस्तै गरी यसलाई हामी y भनेको के लेख्न पाइन्छ ल भन त y इक्वल्स टु 1/2 एंगल DBC यो DBC को सट्टा पनि अरु कुनै नाम दिदा हुन्छ है तर जे गरे नि कुरा त त्यही हो बुझे कि बुझेन हेर त y इक्वल्स टु 1/2 एंगल DBC भनेको बुझ्यो 1/2 किन गरेको बुझेन सर किन भन्दाखेरि नि y भनेको त अनि एंगल के भन्छ y मा के छ हेर y भनेको y + y1 गर्दाखेरि यहाँनेर के भनेको छ BO चाहिँ बाइसेक्टर हो भनेर भनेको छ नि त हैन BO बाइसेक्टर हो भनेर भनेको छ भनेपछि यो दुईटा त बराबर हुन्छ अनि यो पुरै एंगललाई है यसलाई बिस्तारै बुझौं केही छैन यस्तो छ है हजुर यहाँनेर D छ यहाँनेर B छ अर्को के छ C यहाँनेर छ हामीसँग ल ठीक छ नि ल अब यहाँनेर y छ हाम्रो यहाँनेर y1 छ ल यति बुझ्या छ कि छैन यति मात्र भन ल यति बुझ्यो अब यति बुझ्यो भने y भनेको यसको हाफ हैन त y1 र y जोड्दा यो हुन्छ यो y र y1 त इक्वल हुन्छ अनि y भनेको यो एंगलको हाफ भएन त बाइसेक्ट गर्छ भनेपछि आधा आधा भयो नि त अहिले बुझ्यो
नबुझ्यो नि बुझ्यो भने जस्तो छ। ल यो भयो है, बुझ्यो है। ल हजुर अब y भनेको के हुने भयो त भन्दा 1/2 भयो है। अब हजुर एंगल DBC भनेको के हो माथि हेर्नुस् त एकचोटी 180 - b हो कि हैन? हजुर ठीक छ नि, हामीले केही गरेको छैन, यो स्ट्रेट एंगल गर्यो हैन, यसलाई यो बिकज अफ को सिम्बल ले दिउँ हैन, यो पर्दैन अहिले। ल यहाँसम्म बुझ्या छ? त्यसो भए y भनेको के हुन्छ त 1/2 ले 180 लाई मल्टिप्लाई गर्दा 90 माइनस b/2 हुन्छ। यो आको बुझ्नु भयो? न मलाई यति मात्र भन्नु, यो बुझ्नु भयो कि बुझ्नु भएन? अलि बुझ्दैन सर। ल हेर है, म गरिरहेको छु। y इक्वल्स टु 1/2 इन्टु 180 हैन, माइनस हो। अब 1/2 डट भनेको इन्टु ल है b। अब बुझ्यो? माथिकोबाट तलको स्टेप आको। यसले यो ब्र्याकेट भित्रकोलाई मल्टिप्लाई गरेको हो के। हामी यस्तो गर्दैनौँ, जस्तै पहिलाको यो बेसिक रुलहरु जस्तै त हो त, यो त बेसिक क्याल्कुलेसन हो त। ल यस्तो आयो भने हामी यसलाई के गर्छौं त हैन? इफ यो भनेको के भयो त, तिम्रो भित्र मल्टिप्लाई गर्नु पर्यो हैन? तिमीले बुझेको हो तर कन्फ्युज मात्र भयो। ल यहाँसम्म ठीक छ? मैले किन यति बिस्तारै गरिरहेको छु थाहा छ? स्टेप 1 बुझ्ने बित्तिकै स्टेप 2 सेम हो के, अनि स्टेप 3 मा गएर त्यसको भ्यालु मात्र हाल्दिने हो। यति 2 लाइन बुझ्यो त? ल यति बुझ्यो है। अब म स्टेप 2 भनेर लेखौँ त यहाँनेर। स्टेप 2। अब स्टेप 2 मा पनि सेम त्यस्तै हो है, हेर्नुस् है त। एंगल उतापट्टिको एंगल लिउँ। अब सेम हो। अब यो त खास तिमीलाई नै गर्न लाउनु पर्ने हो मैले, तै पनि मैले गर्दै। BCE, किन म यो BCE अनि DBC लेखिरहेको छु थाहा छ? यसलाई अर्को तरिकाले पनि लेख्न मिल्छ नि त, CBD हैन? यसरी पनि, यता साइडबाट पनि। तै पनि हामीलाई माथि क्वेशनमा जे दिएको छ त्यही अनुसार चाहिँ हामीले एंगलको नाम लेख्नु पर्छ है त। एंगल BCE को के हुने भयो भन त? अब BCE पनि त्यस्तै ठ्याक्क 180 डिग्री माइनस C। बुझ्यौ? अब यसको रिजन के हो त? C प्लस एंगल के त? BCE। BCE भनेको चाहिँ कति हो त? 180 डिग्री हुन्छ। अनि यसको रिजन चाहिँ के हो त भन्दाखेरि स्ट्रेट एंगल हैन? यहाँसम्म ठीक छ? हजुर। ल अब C भनेको के हो त? माथिको जस्तै हो, अब सबै सेम हो। C भनेको चाहिँ अब फेरि 1/2 के हुन्छ भन त? 1/2 एंगल यतापट्टिको एंगल यस्तै बनाउ त। यो त बाइसेक्ट गर्छ भनेछ हामीले, BCE हो। BCE। अब यति भइसकेपछि तपाईको के हुने भयो त? अब माथिको जस्तै हामी भ्यालु राख्छौं, केही गाह्रो छैन। 1/2। अब BCE भनेको ठाउँमा कति लेख्नु पर्यो भन त? 180 माइनस C हैन? C कहाँ छ देखिरहेको छौ नि यो फिगर? ABC माथि छ, XYZ तल छ हैन? अब C इक्वल्स टु कति हुन्छ? माथिको जस्तै मल्टिप्लाई गर्दा। अब त बुझ्यो है? अब डाइरेक्ट लेख्दा हुन्छ, 1/2 C लेख्दा बुझिहाल्छ हैन र? यो हाम्रो भयो 2 भयो। ल स्टेप 1 र 2 मा के प्रब्लम छ भन त? छैन है। अब 3 मा हामी एकचोटी हेर्छौं। 3 मा कुन स्टेप हेर्छौं ल भन त?
3 मा हामी ट्रायंगलको काम गर्छौं ट्रायंगलमा हामीले के गरेको थियौं त्यही अनुसारले गर्छौं के यो ट्रायंगल BOC ट्रायंगललाई लिन्छौं अब आन्सर आयो है अब बुझ्छ तिमीले सबै बुझिसक्यो हैन अब स्टेप 3 मा इन ट्रायंगल BOC अब सम अफ इंटरनल एंगल अफ ट्रायंगल गर्ने हो के अब BOC मा हामी कसरी गर्न सक्छौं भन त एंगल BOC इक्वल्स टु के हुन्छ BOC भनेको चाहिँ 180 डिग्री माइनस एंगलकै नाम लेखे पनि भयो जे गरे पनि भयो है विस्तारै गर्दिन्छु OBC हैन OBC प्लस एंगल OCB अलिकति फरक तरिकाले गरेछ है माथि स्ट्रेट गरे जस्तै यो किन भयो त भन्दाखेरि यसलाई उता लाँदा त फेरि एंगलको सम त त्यही नै हो हैन यो भन्नु र यो भन्नुमा केही फरक छैन है त x plus y plus z equals to 180 degree sum of internal angle of triangle हैन यो किन भयो यसको रिजन चाहिँ यो हो यो x y z जोड्दा यति हुन्छ अनि यसलाई हामीले उता लान पाए कि पाएन BOC भनेको x हो हैन अब तिमीले यहाँनेर यसैलाई x equals to भनेर 180 minus y plus z गर्न सकिन्छ कि सकिदैन भन त यो लाइन क्लियर छ नि क्लियर छ ल क्लियर छ भने यसपछिको स्टेपै यही हो यहाँ किन लेख्नु यसलाई तल लेख्दिन्छु म BOC भनेको x भयो अब BOC भनेको x भयो x भनेको चाहिँ के भयो त 180 माइनस के हो OBC भनेको OBC भनेको भन्नुस् त y हो प्लस अनि OCB भनेको चाहिँ के हो त z हो z ल ल एकैछिन होल्ड गरौँ यहाँनेर यसलाई हामीले सर्ट फर्ममा लेख्नु पर्यो भने के लेख्छौं त BOC प्रुफ गर्नुपर्ने के रहेछ BOC x equals to 90 माइनस ठीक छ a प्रुफ गर्नुपर्ने 90 माइनस a by 2 हैन x equals to 90 माइनस a by 2 माथिको बुझ्या छ है अब यति भइसकेपछि अब लगभग आन्सर आइसक्यो यति नै हो गाह्रो छैन केही यसमा तर स्टेप चाहिँ याद गर्नु पर्यो अब x equals to 180 माइनस अब तपाईले माथि निकाल्नु भएको y को भ्यालु कति छ भन्नुस् त 90 माइनस p by 2 हो ठीक छ z को भ्यालु भन्नुस् त मलाई हामीसँग z को भ्यालु छैन c को भ्यालु चाहिँ हामीले निकालेका छौं हैन c ए मैले z भनेर c को भ्यालु चाहिँ निकाल्दिन्छु नि त यहाँनेर
Z minus C B ए ठीक छ B/2 OCB 1/2 एंगल OBC यहाँ छ C को ठाउँमा Z हाल्ने पुग्छ भनेर त्यो एन्सर निकालेको ठाउँमा C को ठाउँमा Z हाल्ने हुन्छ जस्तो लाग्छ हामीले तीनवटा एंगलको गर्दै छौं हैन Z भनेको Z को भ्यालु यहाँनेर BCE भनेको त अनि हामीले BCE नै लेखेको छौं नि त BCE भनेको C हो भनेर हामीले यहाँ मानेको छ त छैन नि छैन हो त्यही नेर हामीले यहाँ मिस्टेक गरेछौं BCE भनेको चाहिँ यहाँ मैले डाइरेक्ट CC यसरी लेख्दिन नहुने थियो के BC भनेको 180 डिग्री माइनस C प्लस एंगल BCE प्लस 180 हेर त यसलाई के गर्न सकिन्छ अब फेरि C भनेको C नै त हुँदैन हैन त्यही भएर BC भनेको त Z हो बुझ्यौ OCB र BCE यहाँनिर कहाँनिर मिस्टेक भयो माथिको र तलको प्रोसेस सेम छ हेर त एकचोटी C plus angle BCE equals to 180 BCE Z भनेको 90 minus 1/2 C और x equals to 180 minus यो क्याल्कुलेसन गर त कति हुन्छ 90 90 180 हो माइनस B/2 माइनस यसलाई पनि C/2 गर्दै हुन्छ है और x equals to 180 माइनस अब यो ब्रैकेट खोला त 180 माइनस माइनस प्लस हो C/2 फेरि प्लस C/2 x equals to के चाहिँ मिस्टेक भएर गर्दै जाँदा सबै कुरा रेकर्डिङले बिगारे जस्तो लाग्यो ल ठीक छ यो तरिकाले गर विभूति यो तरिका छ नि यसमा यो राख है अनि यसमा मेन हुन्छ के भन्दाखेरि ए भनेको के हो भन त ए को ठाउँमा हामीले के राख्न पाउँछौं 180 डिग्री माइनस B plus C हो के हैन भन त ए ठीक छ यो बुझ्यौ तिमीले हेर त यो कता लेख्नु देखेन मैले स्क्रिन देखेन ह्याङ भएछ
अहिले देख्यो? स्क्रिन त देखिरहेछ सर, तर तपाईँले लेख्नुभयो नि त्यो देखेन कि। पख है त। अहिले देख्यो? स्क्रिनमा देखेको भने एउटा लेख्नु सर। लेखिरहेको छु मैले, a इक्वल्स टु 180 भनेर लेखिरहेको छु, देखेन? देखेन सर। म यसलाई स्टप गरेर फेरि सेयर गर्छु है। अहिले ठिक छ? हजुर देखेँ सर। यहाँसम्म बुझ्दैछौ नि अलिअलि? गर्न खोजेको के हो भनेर? इन ट्रायंगल एबीसी यसरी लेख्नु पर्ने हुन्छ क्या हामीले लेख्दाखेरि। तिमीले यो बुझ्छ कि बुझ्दैन भनेर सोध्न खोजेको। माइनस बी प्लस सी यो बुझ्छ? यहाँ माथि भएको एबीसी मा चाहिँ यो कन्सेप्ट बुझेको छ कि छैन? यो ट्रायंगलमा यो हुन्छ भने तिमीले बुझ्छ कि बुझ्दैन भन त? अलि कन्फ्युज हुन्छ। ओ यस्तै यस्तै कुरा छ के यसमा, खासै कन्फ्युज त हुँदैन। त्यो हामीले जति नै पढे पनि ब्याक टु हामी कहाँ जान्छौँ त? 0 मा जान्छौँ नि त हैन? a प्लस b प्लस c इक्वल्स टु 180 यो चाहिँ बुझ्छ है तिमीले? हजुर। हो, यसपछि आउँछ के त? अब a भनेको चाहिँ के भयो त? 180 माइनस b माइनस c हुन्छ कि हुँदैन? हुन्छ। फेरि a भनेको के हुन्छ त? 180 माइनस माइनस कमनले भने ब्र्याकेटमा b प्लस c हुन्छ कि हुँदैन? हजुर। हो, यही चाहिँ हामी यसमा युज गर्छौं के। पहिला यसको निकाल्छौं, y निकाल्यो, z निकाल्यो, यो y को भ्यालु निकाल्यो, ठीक छ? यो स्टेप 1 मा मात्र ध्यान देऊ। यो बुझ्यो है y को भ्यालु निकालेको। त्यसरी नै z को भ्यालु पनि निकाल, ठीक छ? अनि y र z को भ्यालु निकालिसकेपछि अनि हामी यसलाई रिप्लेस गर्छौं। यो थर्ड स्टेपमा चाहिँ a को ठाउँमा चाहिँ यो जुन छ नि 180 माइनस b प्लस c आउँछ। हो, यो चाहिँ हामी राख्न पाउँछौं के। किनभने a को भ्यालु भनेको त यो हो, b र c यो हो हैन? अनि b र यो चाहिँ के हो त? यो चाहिँ स्ट्रेट एंगल हो। यसलाई यसरी गर्न सकिन्छ। तिमी स्टेप 1 र स्टेप 2 राम्रोसँग लेख त कपीमा बुझेर। यहाँनिर स्टेप उसमा मिस्टेक भएको छ क्या। पुरैलाई मान्नु पर्ने थियो हामीले एबीसीडी एक्सवाइजेड हुन्छ नि, कुनैलाई एंगल कुनैलाई नेमिङ गरेर गर्यौं के, त्यही भएर। स्टेप 1 मात्र लेख है।
यसको फिगर यो भयो हैन। हुन त के हो त रियलमा भन्नु पर्दाखेरि त यो त लेख्न पो y1 y लेखेको त एउटै भयो भने कुन चाहिँ y कुन चाहिँ y यहाँको क्याल्कुलेसनै भद्रगोल हुन्छ नि त हैन। रियलमा क्वेशनले भनेको चाहिँ यो चाहिँ बाइसेक्ट हुन्छ बराबर हुन्छ भनेर भनेको हो हैन। ल OB ले चाहिँ y1 र y2 चाहिँ के त यसरी बाइसेक्ट गर्छ भनेको चाहिँ यो इक्वल हुन्छ भनेर भनेको हो नि त हैन। यसमा पनि यो कुराहरु चाहिँ के हुन्छ त इक्वल हुन्छ। खै यो लाइन र ल है ल अब मैले लेखेको कुराहरुमा विभक्तिले सोध्न पर्यो। यहाँ टुक्रा टुक्रा छ नि हैन। यहाँनिर कुन कुन चाहिँ स्टेप 1 2 3 है। फिगर 1 2 फिगर 3 यसमा कुनमा चाहिँ प्रब्लम छ भनेर टक्क तिमीले भन्यो भने म त्यहीबाट स्टार्ट गर्छु। जस्तो यो माथिकै फिगर ल्याएको हो मैले। यहाँ A भयो, यहाँ B भयो, यहाँ C भयो। यसबाटै यो हुन्छ है भनेर मात्र भन्न खोजे हो हैन। अनि यो बराबर हुन्छ भन्ने कुरा त भइ नै हाल्यो ल। ल जहाँबाट क्वेशन सोध्नु भयो नि हुन्छ। स्टेप 1 स्टेप 2 स्टेप 3 हैन। अनि यो चाहिँ रेफरेन्सहरु हो। यो रेफरेन्स बारे पनि सोध्नु भयो हुन्छ। यो कसरी यो भएको हो भनेर केही छ भने यसमा अनि यो ट्रायंगलको एउटा हामीसँग छ। ल भन कुन चाहिँ पार्ट एक्सप्लेन गर्दिम। स्टेप 2 एक्सप्लेन गर्दिम। स्टेप 2 है। स्टेप 1 मा हामीले यो साइडलाई सर्लक्क लिएको छौं हैन। फिगरको यो साइडलाई यसरी यहाँ छ एउटा लाइन यसरी बनेको छ, एउटा लाइन सिधा गएको छ। स्टेप 2 भन्यो हो तिमीले कि 1 भने? स्टेप 2 ओके ल। यो स्टेप 1 को भयो भने स्टेप 2 लाई बनाउनु पर्यो भने यसरी बनाउँछु म। यस्तो छ स्टेप 2। एउटा लाइन यस्तो छ है, एउटा लाइन यसरी गएको छ ठीक छ। अनि एउटा लाइन यसरी गएको छ। अनि हामीलाई भन्न पनि के भनेको छ भन्दाखेरि यो दुईटा लाइन चाहिँ इक्वल छ है भनेको छ। यो एंगल चाहिँ इक्वल छ भनेको छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि यो जुन OC भन्ने छ यो भन्नुको मतलब चाहिँ यो OC ले चाहिँ हाम्रो कुन कुन लाइन हो त? OC ले यो B ल। यो OC ले चाहिँ BCE लाई चाहिँ बाइसेक्ट गर्छ, इक्वलमा डिवाइड गर्छ भनेर भनेको हो नि हैन। अब यहाँनिर हामीले नामहरु के दिएको छौं। एउटालाई Z भनेको छौं, यतापट्टिकोलाई Z1 भनेर भनेको छौं हैन। नाम त जे दिए पनि हुन्छ। ल यसलाई C भनेको छ। ल यहाँसम्म केही प्रब्लम छ छैन नि हैन। यो त क्वेशनै भयो। अब यहाँनिर के लेखेको छ हेर त BCE इक्वल्स टु 180 माइनस C। ल यसमा कन्फ्युज भयो भने यता हेरौं C प्लस BCE। C एंगल यहाँनिर छ ठीक छ। यो चाहिँ एंगलको नाम C भयो। हाम्रो यताको चाहिँ
ल यसलाई स्मल गरिदिएँ मैले, हल्का स्मल छ अहिले। ल यहाँनिर हेऱ्यो भने सी, यो चाहिँ एंगल सी भयो। अनि अर्को चाहिँ सी बीसीई, बी यहाँ छ, सी यहाँ छ, ई, यो दुईटा जोड्दा 180 हुन्छ। ठिक छ यहाँसम्म? यो र बीसीई भनेको मतलब जेड र जेड1 पर्यो नि त बीसीई मा। ल भने यहाँसम्म ठिक छ कि छैन भनेको बुझ्या छ कि छैन? हजुर बुझ्यो। हो, यो स्ट्रेट एंगल हो। अनि हामीले चाहिँ पत्ता लगाउन खोज्यौं, हामीलाई जेड को मैले सुरुमै भनेको थिएँ, हामी पहिला यो यताको र यताको गर्छौं अनि यो ट्रायंगलको गर्छौं भनेर, हैन? स्टेप 1 2 3 जम्मा 3 स्टेप मात्र छ, बुझ्यो भने। अब यसमा जेड कहाँनेर छ? जेड यहाँनेर छ। जेडले चाहिँ अब यो दुईटालाई चाहिँ डिवाइड गर्छ नि त इक्वल पार्टमा। सेम यो पोर्सनमा जे हुन्छ यता पनि त्यही हुन्छ के। अनि 1/2 भयो। यता चाहिँ मैले अलिकति इलाबोरेट गरेँ, यसमा चाहिँ त्यतिकै 1/2 * 80 गर्यो 90 भइहाल्यो। 180 लाई 2 भाग लाउँदाखेरि 90 हुँदैन त? अनि 1/2 ले सी लाई मल्टिप्लाई गर्दा 1/2 सी भयो। फेरि 1/2 सी भन्नु र c/2 भन्नु त कुरा एउटै हो नि त। त्यही भएर यहाँ मैले गर्दै जाँदा 1/2 लाई डाइरेक्ट c/2 लेखिदिएको छु के। एकचोटि हिसाब गरेर हेर त, 1/2 सी भन्नु र सी ले त्यसलाई मल्टिप्लाई हुन्छ अनि आउन त त्यही आउँछ नि त। अनि तपाईको त्यही हो। अब जेड आयो, जेड किन आयो? जेड भनेको 1/2 एंगल बीसीई। अब यसको रिजनै लेख्नु पर्यो भने तपाईले के भनेर लेख्नुहुन्छ ल भन्नुस् त मलाई? ओसी, ओसी के हुन्छ? जे लेखे पनि भयो, ओसी बाइसेक्स एंगल यो भने पनि भयो, हैन? अथवा यसलाई ओसी इज बाइसेक्टर अफ एंगल के त भन्नु त? बीसीई। ठीक छ? यसको रिजनमा यो लेख्न सक्यो। ओसी भनेको चाहिँ बीसीई को चाहिँ के हो त? बाइसेक्टर हो नि त। ठीक छ? बुझ्या हो के हैन? हो सर। यति भएपछि त बुझिहाल्यो नि। अब जेड भनेको 1/2 अनि बीसीई भनेको त यही माथिकै भ्यालु लगाएर हालेको हो के, हैन? बीसीई भनेको 180 माइनस सी छ नि त। यो पछि म तिमीलाई उ गर्दाखेरि बुझाइदिइहाल्छु, सबै भेट्दाखेरि पनि अझ इजी वेमा बुझाइदिन्छु। म जानी जानी पनि कम्प्लिकेट गरिरहेको छु के, किनभने लगभग च्याप्टरको सबै क्वेसनहरु गर्यो, हैन? अब अलि ब्रेन स्ट्रोम गर्नुपर्छ के, बुझ्यो? हजुर। इजी कुरालाई जहिले पनि क्वेसनहरु हामी इजी तरिकाले लिइरा हुन्छ अनि त्यसपछि एक्जाममा हामीले दिमागै लाउन सक्दैन। गाह्रो क्वेसनहरु अलिकति आयो भने ए यो त छोड्ने हो जसरी नि भन्ने सोच्न थालिहाल्छ के स्टुडेन्टले। अलिकति तिमीले सजिलोलाई पनि घुमाएर बुझ्नु पर्यो के कति कुराहरु चाहिँ। त्यही पनि यो लास्ट क्वेसन हो। अरु क्वेसनहरु पनि म यसलाई एकदमै इजी तरिकाले नै बुझाइदिन्छु पछि। सजिलै छ, यही त हो। यसको काम यहाँ गरेछ, यसको काम यहाँ गरेछ, हैन र? अनि यो भनेको यस्तो हुन्छ भनेर मैले यहाँ देखाइरहेको छु तिम्रो ट्रायंगलको चाहिँ यस्तो यस्तोसम्म लेख्न मिल्छ है भनेर। ल अब म कन्टिन्यू गरौँ। पछि फेरि सोध न नबुझेको है। अब यो भनेको त के भयो त? यहाँनिर हाम्रो के बाँकी भयो? डाइरेक्ट यहाँ त लेख्नै नपुग्ने अवस्था आयो त। ल 180 मा 180 सब्ट्र्याक्ट गरेर त 0 हुन्छ। 0 लेखिराख्नु पर्छ? पर्दैन नि। b/2 + c/2 अब यतै गरिदिनु पर्ला, तल ठाउँ भएन है। तपाईको और यसलाई म के लेखौं अब? x = 1/2 कमन आउँछ यहाँ। 1/2 कमन लियो भने b + c हुन्छ कि हुँदैन? ल यति बुझ्दिनु पर्यो ल। आज धेरै गाह्रो भइरहेछ मलाई थाहा छ। ल भयो है, यो बुझ्यो नि? b + c भयो। और अब के हुन्छ भन त ल?
x इक्वल्स टु 1/2 छँदैछ। अब b प्लस c मा के लेख्ने त? अब यता हेर है, b प्लस c भनेको के हुँदो रहेछ? b प्लस c लाई यता ल्याइदेऊ त यो क्वेसनमा। b प्लस c हैन इक्वल्स टु 180 माइनस a हुन्छ। हेर त एउटै ट्रायंगललाई चाहिँ यस्तो गर्न मिल्छ भनेर मात्र देखाएको हो। हाम्रो च्याप्टरको स्टार्टिङतिर पनि छ नि यस्तो कुराहरू छ, च्याप्टरको स्टार्टिङतिर हेर्यौ भने। त्यही भएर मैले अघि तिमीलाई फर्स्ट देखि हुन्छ नि च्याप्टरमा हेर नबुझेको सोध भनिरहेको छु नि हैन। a प्लस b है इक्वल्स टु c प्लस d हो भने के हुन सक्छ त? यसको केसेसहरू तिमीले पत्ता लगाउन सक्छ नि त। a भनेको के हुन्छ? c प्लस d माइनस b। ठीक छ, बुझ्यो? यसरी फरक फरक हामी निकाल्न सक्छौं। c प्लस d माइनस a। ठीक छ, यस्तै खालको अरु कुराहरू पनि छ है। अब यसमा हामी b प्लस c को सट्टा के लेख्न सक्ने भयो भने त 180 डिग्री माइनस a हो। किन भन? a और x इक्वल्स टु, अब यसलाई जसरी गरे पनि भयो। अब 1/2 ले 180 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 90 माइनस 1/2 ले a लाई मल्टिप्लाई गरे भने के हुन्छ? a/2 हो। टियर 4 हुँदैन त यहाँ, टियर 4 हैन। ल x इक्वल्स टु यति। ल हामीले यसरी गर्न सक्ने भयो। स्टेप 1 2 3 हैन। 3 को लागि हामीलाई के सपोर्ट चाहिएको? यो कुरा चाहिएको हो स्टेप 3 को लागि। अनि स्टेप 1 को लागि यो भयो, स्टेप 2 को लागि यो भयो, स्टेप 3 को लागि आवर मेन क्वेशन चाहिँ यो हो। मेन क्वेशन को फिगर यो भयो, स्टेप 1 को फिगर यो भयो हामीसँग, स्टेप 2 को फिगर यो भयो, स्टेप 3 को लागि चाहिँ यो भयो, बाँकी चाहिँ प्रोसेसहरु भयो। यसरी हामी गर्न सक्छौं यसको।